अहिलेको समयमा लगभग धेरै जसो काम अनलाइन भइसकेका छन् अनलाइनबाट पेमेन्ट गर्ने बानी बसिसकेको छ धेरै जसो व्यक्तिहरूको यस्तो अवस्थामा कहिलेकाहीँ यदि मानव तपाईँ एउटा सप ओनर हुनुहुन्छ तपाईँले एउटा दोकान चलाउनु भएको छ होटल चलाउनु भएको छ वा कुनै पनि प्लेसमा तपाईँले काम गर्नुहुन्छ र तपाईँले कुनै पनि बेलामा अनलाइनबाट पेमेन्ट लिनु पऱ्यो भने त्यस्तो अवस्थामा तपाईँले जति बेला पनि आफ्नो ब्याङ्क एकाउन्ट नम्बर दिनुपर्ने हुन्छ र त्यस्तै तपाईँले ई सेवाको नम्बर दिनुपर्ने हुन्छ यस्तो यस्तो झन्झट रहिरहेको हुन्छ त्यस्तो अवस्थामा तपाईँले आफ्नो सपमा काम गरिरहँदाखेरि यी नम्बरहरू प्रोभाइड गर्दा तपाईँको टाइम पनि वेस्ट भएको हुन्छ तर आज मैले तपाईँलाई एउटा तरिका सिकाउँछु तपाईँले घरमै बसेर यसको अर्थ तपाईँ ब्याङ्कमा जानु पर्दैन आफैले नै तपाईँले आफैले नै कुनै पनि वालेटको एउटा क्युआर कोड जेनेरेट गर्न सक्नुहुन्छ भने साथसाथै यदि तपाईँको ब्याङ्क खाता छ र ब्याङ्क खाताको थ्रु तपाईँले क्युआर कोड जेनेरेट गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ मोबाइल ब्याङ्किङ तपाईँको मोबाइलमा हुनुपर्छ मोबाइल ब्याङ्किङ तपाईँले अन गर्नुभएको छैन भने तपाईँसँग ब्याङ्क खाता छ र मोबाइल ब्याङ्किङलाई अन गर्नुभएको छ ब्याङ्क खातामा भने त्यसलाई मोबाइलमा कसरी एड गर्ने फर्स्ट टाइम त्यो मैले भिडियो अलरेडी बनाएको छु माथि आइआकनमा आएको छ होला हेर्न सक्नुहुन्छ अब तपाईँले ब्याङ्क एड गरिसक्नु भएको छ आफ्नो मोबाइलमा ब्याङ्कको एप्लिकेसन पनि राख्नुभएको छ वालेट पनि छ जस्तै इ सेवा वालेट यस्तो अवस्थामा तपाईँले क्युआर कोड स्क्यान गर्न मिल्ने एउटा प्रिन्टेड क्युआर स्क्यान कसरी प्रिन्ट गरेर निकाल्ने त्यो कुरा मैले तपाईँले सिकाउन चाहन्छु त्यसको लागि म मोबाइल सेयर गर्न चाहन्छु सबभन्दा पहिले मैले तपाईँलाई वालेटको देखाउन चाहन्छु जस्तै मानुहोस् तपाईँसँग ई सेवा वालेट छ ई सेवा वालेट छ भने तपाईँले युज गरिराख्नुहुन्छ कमन रूपमा म ई सेवा खोल्छु म आफ्नो ई सेवा वालेटमा लगइन भइसकेको छु तलपट्टि हेर्न सक्नुहुन्छ स्क्यान एन्ड पे भन्ने अप्सन रहेको छ तपाईँले जस्ट यसमा टच गर्नुपर्ने हुन्छ यसमा टच गरेर तपाईँले कसैलाई पेमेन्ट गर्नु पऱ्यो भने यहाँबाट पेमेन्ट गर्न सक्नुहुन्छ तर हामीले क्युआर कोड जुन छ जेनेरेट गर्दैछौँ त्यसको लागि अलि तल हेर्न सक्नुहुन्छ यहाँनिर रहेको छ माई क्युआर कोड भनेर हो साथीहरू यो नै हाम्रो कोड हो यसको अर्थ यदि तपाईँले यो स्क्यान कपीलाई डाउनलोड गर्नुभयो भने तपाईँले यसैलाई सेयर गरेर सजिलैसँग यसको थ्रु आफ्नो सपमा यसलाई राख्नु होला रा, आफ्नो सपमा राखेपछि तपाईँले यसैको थ्रु पेमेन्ट रिसिभ गर्न सक्नुहुन्छ जस्तै म देखाउन चाहन्छु यहाँनिर यसमा तपाईँले डाउनलोड क्युआरमा टच गर्नु होला डाउनलोड भइसकेको छ पछाडि हेर्न सक्छ डाउनलोड कम्प्लिट भनेको छ जस्ट मैले यसलाई ओपन गर्छु अब हेर्न सक्नुहुन्छ यो ग्यालरीमा ओपन भएको छ हो यसैलाई तपाईँले प्रिन्ट निकाल्नु होला यसमा तपाईँले हार्ड कपी प्रिन्ट निकाल्नुपर्ने हुन्छ कलर प्रिन्ट निकाल्न पनि सक्नुहुन्छ जस्तो यहाँ देखिएको छ त्यही प्रिन्ट भएर बाहिर निस्किन्छ अनि तपाईँले के गर्न सक्नुहुन्छ नर्मली एउटा कुनै पनि ठाउँमा तपाईँले यस्तै दिनु होला आफ्नो सपको बाहिर त्यो टाँसिसकेपछि दुई तिनवटा फोटोकपी निकालेर दिनु होला त्यसको थ्रु पेमेन्ट इजिली गर्न सक्छन् तपाईँले जति बेला पनि यी सेवाको नम्बर दिनुपर्ने बाध्यता रहँदैन अब साथीहरू कुरा आयो यदि तपाईँसँग इ सेवा आइडी छैन त्यस्तो अवस्थामा तपाईँले ब्याङ्कको थ्रु कसरी पेमेन्ट गर्न सक्नुहुन्छ ब्याङ्कको थ्रु पेमेन्ट लिनको लागि कसरी गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले जस्तै कुनै एउटा ब्याङ्क चुज होला मैले एउटा ब्याङ्क चुज गर्न गइरहेको छु मसँग रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क जा यसमा जान्छु म अब हेर्न सक्नुहुन्छ म राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल एप्लिकेसनमा लगइन भइसकेको छु यस्तो अवस्थामा तपाईँले के गर्नु होला भने एकपटक स्क्रिनमा ड्रेक गर्नुहोला ड्रेक गर्दा बित्तिकै हामी स्क्यानमा आएका छौँ क्युआर स्क्यान गर्न सकिन्छ यसरी पेमेन्ट गर्न सक्छौँ हामीले तर तपाईँले यतापट्टि साइडमा हेर्न यो सेयर भन्ने अप्सन रहेको छ यसमा टच गर्नु होला हो यहाँनिर अब तपाईँले हेर्न सक्नुहुन्छ मेरो नाम पनि देखाएको छ र साथसाथै क्युआर कोड जेनेरेट भएको छ हो यो क्युआर कोडलाई तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ यहाँबाट तपाईँले सेयर गर्न पनि सक्नुहुन्छ साइडमा सेयर अप्सन रहेको छ यसमा गएर तपाईँले आफ्नो इमेल आइडीमा सेयर गरेर प्रिन्ट निकाल्न पनि सक्नुहुन्छ अथवा कुनै पनि बेलामा यहाँबाट शेयर गरेर नियर बाई कुनै व्यक्तिलाई शेयर गरेर पनि तपाईँले त्यसको थ्रु पेमेन्ट लिन सक्नुहुन्छ र यसमा तपाईँले यदि डाइरेक्टली यसैको क्युआर कोड आफ्नो ग्यालरीमा सेभ गर्न चाहनुहुन्छ भने यसमा तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ यसमा टच गरेर तपाईँले जस्ट स्क्रिनसट लिनुभयो भने यो पनि तपाईँको ग्यालरीमा सेभ हुन्छ ग्यालरीमा सेभ भइसकेपछि तपाईँले सजिलैसँग यो क्युआर कोडलाई युज गर्न सक्नुहुन्छ हो यस्तो तरिकाबाट तपाईँले आफ्नो सपको लागि एउटा क्युआर कोड जेनरेट गरेर रा, राख्न सक्नुहुन्छ तपाईँ ब्याङ्कमा जानुभयो भने दुई तिन दिन लगाइदिन्छ अनि त्यसपछि कतिपयले त यसको लागि एक्स्ट्रा चार्ज लाग्छ पनि भन्छन् तर तपाईँले मोबाइलबाट नै यस्तो तरिकाबाट सजिलै आफ्नो सपको लागि एउटा क्युआर कोड जेनेरेट गरेर रा, राख्न सक्नुहुन्छ जसले तपाईँको टाइम बचत गर्नेछ र साथसाथै तपाईँको मनी जुन छ त्यो मनी प्रत्येक पटक क्युआरबाट स्क्यान गर्दा बित्तिकै ब्याङ्कमा ट्रान्सफर हुनेछ आशा गर्दछु यो भिडियो हेरेर तपाईँले यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नु भएको छ भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक ला गरिदिनु होला साथीहरूमा आज सेयर गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला मसँग वर्षेन्ट जोडिनु चाहन्छ भने टेक्निकल रिसेन्ट वान इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो